आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्लाका अध्यक्ष विदुर राई अब हामीमाझ रहेनन्। उनी केही समय अघि कोरोना संक्रमित भएका थिए। आज उनको अन्तिम विदाईमा सहभागी हुन पार्टीका महासचिव अनित थापा लगायत कालेबुङका विधायक रुदेन सादा लेप्चा, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान उनको वासस्थान पुगेका थिए। पार्टीका महासचिव अनित थापाले श्रद्धाञ्जली अर्पण गर्दै विदुर भाइको निधन मेरो निम्ति व्यक्तिगत क्षति हो। मैले सोचेको थिइनँ कि विदुर भाइले हामीलाई यति चाँडो छोडेर जानेछ भनी बताएका छन्। पार्टीका अध्यक्ष विनय तामाङले पनि समवेदना पठाउँदै भाइ विदुरको निधनले म मर्माहित बनेको छु। पहाडले एकजना अब्बल अनि योग्य युवा शक्ति गुमाएको छ भनी बताएका छन्। त्यसरी नै रुदेन सादा लेप्चाले विदुर भाइ छैन भनेर विश्वास गर्न सकेको छुइन। तिम्रो अनुपस्थिति हाम्रो जीवनमा सायद कसैले पनि पूरा गर्न सक्दैन भनी बताएका छन्। सबलाई कोभिड प्रोटोकल सहित दाह संस्कार गर्न धार्मिक विधि अनुसार लगियो। उनको शव यात्रामा पार्टीका कार्यकर्ताहरू पनि आफ्नो प्रिय साथीलाई अन्तिम विदाई दिन आइपुगेका थिए। दक्षिण सिक्किमको नाम्ची बजारमा आज सम्पूर्ण लकडाउनको 5औं दिन पनि लकडाउनको असर देखियो। आवश्यक कार्यमा निस्केका केही मानिस र वाहनहरू मात्र देखिएको थियो भने दबाई दोकान, पेट्रोल पम्प आदि दोकानहरू बाहेक अन्य दोकानहरू पूर्ण रूपमा बन्द रहेको थियो। कोभिड-19 को दोस्रो वेभको संक्रमण दिनोदिन बढ्दै गइरहेको छ। आज यसै क्रममा गाउँघरमा सेनिटाइज गर्न अनि आम नागरिकलाई जागरुक गराउन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रमुख मन घिसिङको निर्देशनमा भारतीय जनता पार्टीका विधायक निरज जिम्बा अनि पार्टी केन्द्रीय समिति सदस्य ऋषि थापाले आफ्नो निजी कोषबाट मिरिक ब्रान्च समितिलाई ह्यान्ड पम्प, स्प्रे, मास्क, पिपी किट्स लगायत सामग्रीहरू प्रदान गरिएको छ। आज भारतीय जनता पार्टीका विधायक निरज जिम्बा अनि पार्टी केन्द्रीय समिति सदस्य स्वयं मिरिक आएर उक्त सामग्रीहरू मिरिक ब्रान्च कमिटी अध्यक्ष महेन्द्र खड्का, वीरेन्द्र छेत्री, सेन्ट्रल कमिटी सदस्य दिपेन्द्र थापा, पार्टी सौरेनी समष्टिलाई प्रदान गरेको छ। यस अवधि पार्टीका केन्द्रीय पर्यवेक्षक थिबा तामाङको पनि विशेष उपस्थिति रहेको थियो। यस विषयमा विधायक निरज जिम्बा, पार्टी केन्द्रीय समिति सदस्य ऋषि थापा आदिले अधिक जानकारी गराएका छन्। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष विदुर राईको असामयिक निधनले सम्पूर्ण मोर्चा परिवारमा शोकको लहर छाएको छ। तिनी एकजना सरल र सहयोगी व्यक्ति थिए। कसैको सहयोगको निम्ति सदैव अग्रसर बन्थे। यो निर्दयी कालले लोभलाग्दो उमेरमा संगठनका निष्ठावान युवा नेतृत्व साथै लोकप्रिय व्यक्तिलाई मृत्युको कालो दहमा डुबाएको बताउँदै तिनको आत्मा शान्तिको प्रार्थना गर्दै शोकाकुल परिवारप्रति युवा मोर्चा केन्द्रीय समितिले शोक समवेदना प्रकट गरेको छ। आज दार्जिलिङ केन्द्रीय कार्यालयमा सतीश पोखरेल, अमृत योन्जन, सन्दीप छेत्री साथै विक्रम राईको उपस्थितिमा मौन धारण गरी तिनलाई श्रद्धाञ्जली अर्पण गरिएको छ। हात बनेका छौँ। हुनु त यो अब दैवको लीला हो। मान्छेको जीवन 2 दिनको हो। एक दिन हामी जन्मन्छौँ अनि एक दिन हामी मर्छौँ। तर यो जीवन र मृत्युको यो 2 दिनको बिचमा जुन चाहिँ यो समय पाएको हुन्छ त्यो समयमा राम्रो काम गर्ने मान्छेहरूलाई अवश्य नै याद गरिन्छ। हामी अत्यन्त दुखित छौँ। युवा मोर्चा कालिम्पोङ जिल्ला समितिका अध्यक्ष विदुर राईज्यूको स्वर्गवास भयो, उहाँको देहान्त भयो। उहाँ
बिरामी अवस्थामा हुनुहुन्थ्यो। अचानक उहाँको देहान्तले हामी अत्यन्तै मर्माहत बनेका छौँ। विदुर राईज्यू कालिम्पोङको मात्र युवा नेता थिएनन्, उहाँ सम्पूर्ण दार्जिलिङ भेगका नै युवा नेता हुनुहुन्थ्यो। अनि उहाँलाई हामीले यस समय उहाँको आत्माले शान्ति पाउन्, उहाँको परिवारमा ईश्वरीय सान्त्वना छौन् भनिकन हामी यहाँ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति कार्यालयमा नै युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योन्जनज्यू, पार्टी केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलज्यू, युवा मोर्चा उपाध्यक्ष विदुर राईज्यू, यसरी नै उपकार राईज्यू, यसरी नै रिवर्स मुखियाज्यू केन्द्रीय समिति सदस्य युवा मोर्चा, उहाँहरूको उपस्थितिमा हामी दार्जिलिङ सहर समिति अनि दार्जिलिङका हाम्रा अन्य केन्द्रीय नेतृत्वहरू पनि हाम्रो माझमा हुनुहुन्छ र अहिलेलाई हामी उहाँको आत्माले शान्ति पाउन् भनिकन हामी यो क्यान्डल जलाउन गइरहेका छौँ। आज गोर्खा जनमुक्ति मोर्चा तथा गोर्खा जनमुक्ति युवा मोर्चा सम्पूर्ण युवाहरूमा नै एउटा शोकको माहौल छाएको छ। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति सदस्य साथै गोर्खा जनमुक्ति युवा मोर्चा दार्जिलिङ कालेबुङ जिल्ला समितिका अध्यक्ष विदुर राईको निधन भएको छ र उहाँको निधनले आज सम्पूर्ण पार्टीमा नै शोकको लहर छाएको छ र उनी धेरै दिनदेखि सिलगढीमा आफ्नो बिमारले गर्दाखेरि उहाँ उपचाराधीन हुनुहुन्थ्यो र आज लकडाउनको कारणले गर्दाखेरि आज दार्जिलिङ पहाड नै लकडाउन भएकोले गर्दाखेरि आज हामीले उहाँको फोटोहरू पनि निकाल्न सकेनौँ। यसमा अझै झन् दुःख लागिरहेको छ। हामी सम्पूर्ण युवाहरूलाई नै दुखित बनिरहेको छ। आज यहाँ जो उपस्थित छौँ हामी उहाँको नाममा उहाँले चिर शान्ति प्राप्त गरोस् भनेर हामीले प्रार्थना सभा अहिले भर्खर मात्र हामीले सम्पन्न गऱ्यौँ र हामी उहाँको जुन परिवार हुनुहुन्छ उहाँहरूलाई पनि ईश्वरले सहने क्षमता दियोस्। यस्तो धेरैवटा ठाउँमा हामी जहाँ आवश्यकता पर्छ, जहाँ मान्छेहरूलाई कोभिड पोजिटिभ हुँदैछ त्यस क्षेत्रमा हामी सेनिटाइज गर्दैछौँ, हस्पिटलतिर गर्दैछौँ। जहाँ जहाँ मान्छेलाई अक्सिजनको आवश्यकता पर्छ त्यो पनि हामी पुरा गर्ने कोसिस गर्दैछौँ र भोलि हामी अहिले हामीले धेरै सामान पाएको छौँ पार्टी कार्यालयबाट। यो सामान लिएर गएर भोलि बिजनबारी रुरल हस्पिटल, विशेष गरी बिजनबारी क्षेत्रमा पैँजले लोधोमा क्षेत्रमा धेरै पोजिटिभहरू भइसकेका छन् र मान्छेहरू पनि त्यहाँ मृत्यु भइरहेको छ र अहिले बिहान मात्र खबर पाएँ मैले चुङथुङ मारेबुङको सालु कमानमा 27 जना, एउटा गाउँमा 27 जना पोजिटिभ भइरहेछन्। तामसाङ कमानको तामसाङ र मेमको बिचमा पाइबुङ कमानतिर पनि तामसाङतिर पनि यसले धेरै असर परेछ र यो क्षेत्रमा हामी उहाँहरूको आवश्यकतालाई हेरेर भोलिदेखि पूर्ण रूपले गोर्खा जनमुक्ति मोर्चा विनय खेमा हामी पूर्ण रूपले पहाडको हरेक क्षेत्र हरेक ठाउँमा आवश्यकता अनुसार हामी जनतालाई जे आवश्यकता पर्छ, दबाई पानीको आवश्यकता पर्छ भने त्यो पनि हामी गर्छौँ र कोही बिमारी भए उहाँलाई कुन हस्पिटल लानुपर्ने र के गर्नुपर्ने त्यसको पनि हामी व्यवस्था गर्दैछौँ र भोलिदेखि हामी मैदानमै छौँ। बढ्दो कोरोना संक्रमणलाई केही हदसम्म निर्मूल बनाउने ध्येयले दार्जिलिङ अर्ग्यानिक टी कम्पनी प्राइभेट लिमिटेडको पहलमा चलिरहेको मास्क तथा सेनिटाइजर वितरण अभियान अन्तर्गत आज मगरजोङ चियाबारी तल्लो विभागका श्रमिक वर्गलाई वितरण गरिएको छ। सहप्रबन्धक हेमन्त कुमार, स्वास्थ्यकर्मी अनक राई अनि हेड मुन्सी महेन्द्र छेत्रीको अगुवाईमा सम्पन्न यस कार्यक्रममा सरकारले जारी गरेको निर्देशन अनुसार नै कमान चलिरहेको जनाइएको छ। कार्यरत 40% श्रमिकलाई 3 चरणमा मास्क अनि सेनिटाइजर वितरण गरियो। यसबारे स्वास्थ्यकर्मी अनक राईले चियाबारीमा 40% श्रमिकलाई मात्र लगाइएको उल्लेख गर्दै मास्क र सेनिटाइजरको प्रयोग साथै सामाजिक दूरत्व पालन अनिवार्य रहेको बताएका छन्। बढ्दो कोरोना संक्रमणलाई केन्द्र गरेर सधैँ श्रमिक वर्ग अनि अन्य कर्मचारीलाई सचेत गराउने कार्य भइरहेको ठहर गर्दै तिनले स्वास्थ्यकर्मी भएको नाताले सबैलाई सुरक्षित रहने अपिल पनि गरे। कसैमा कोभिड संक्रमण भेटिएको खण्डमा भेदभाव गर्नुको विपरीत हौसला दिन आवश्यक रहेको तिनको भनाइरहेको छ। अहिले यो कोरोना भाइरस 19 यो दोस्रो लहर चलिरहेको छ। यसमा तपाईँ र हामी सबैले एउटा
गभर्मेन्टको जुन गाइडलाइन छ त्यसलाई फलो गरेर यो कमानलाई पनि सुचारू रूपले चलाउने हाम्रो यो ठुलो जमर्काता साथसाथै हजुरहरूले पनि हाम्रा कमानका मन्त्रीबाउ छोटा साहेब हाम्रा निम्न विभागका साथै म यस निम्न विभागका एउटा मेडिकल स्टाफ मेरो नाम अनोक राई हो र म पनि यहाँ सधैँ भनिरहन्छु यो तौलाइको सिजनमा यो तौलाइको समयमा के भन्छु भने अब सोसियल डिस्टेन्स ठिकसँगले बस्नुहोस् तपाईँहरू। अहिलेको महामारीमा घरमा तपाईँहरूको नानीहरू छ, बुढाबुढी छ, वृद्ध आमा बाबाहरू छ, उनीहरूलाई छिट्टोमा छिट्टो सङ्क्रमण हुने एउटा यो डिजिज हो, भाइरस हो र यस्तै प्रकारले सचेत गर्दै अहिलेसम्म त आइरहेको छौँ। अन्त विशेष त के छ भने तौलाइमा सदा त अब पहिला त यस्तो सोसियल डिस्टेन्स थिएन। जब यो पहिलाको सिजन कोरोना आयो त्यहाँदेखिको यो दोस्रो सम्ममा त निकै मान्छे सतर्क भएर अहिले चाहिँ के गर्दैछ भने आफै पनि यो पालन गर्दैछ सोसियल डिस्टेन्स। साथै अब खाना खाँदा पनि एकदमै राम्रो आफ्नो 6 फिटको दूरी गरेर खानाहरू खाँदैछ हाम्रो दिदीबहिनीहरूले पनि बुझ्यो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, ARMS Incorporation, Japan. Call us at 9911 546021. दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें
टोल फ्री नंबर 180057298851। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। बाबा भन नेहा, आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज पुलबजार थानाका प्रभारी अभिजित विश्वासको नेतृत्वमा पुल बिजनबारी बजारमा माइकिङसितै नाका चेकिङ गरियो। सरकारद्वारा जारी गरिएको निर्दिष्ट समयलाई पालन नगर्ने पसलेहरूलाई पक्राउ पनि गरिएको छ। पुलबजार थानाले माइकिङद्वारा सबैलाई लकडाउन अवधि सरकारद्वारा जारी गरिएको लकडाउनको नियम र आदेशलाई पालन गरिदिने अनुरोध पनि गरेका छन्। साथै पालन नगर्ने व्यक्तिहरूलाई कठोर कारबाही गरिने चेतावनी समेत दिएका छन्। आज खरसाङका विभिन्न वार्डहरूमा गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीद्वारा सेनिटाइजको कार्य सम्पन्न गरिएको छ। नगरपालिका क्षेत्र अन्तर्गत वार्डहरू 9, 11, 12, 13 र 15 मा सेनिटाइजको कार्य सम्पन्न गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीका महासचिव अनित थापाको सहयोग र पहलमा यी सबै वार्डहरूमा सेनिटाइज गरिएको जानकारी प्राप्त भएको छ। वर्तमान कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै गाउँघरमा सेनिटाइज गरिएको हो। उक्त सेनिटाइजको कार्यपछि गोजमोमो विनयपन्थीका नेतृत्व दिपेन्द्र सेवाले पत्रकारहरूसित कुराकानी गर्दै अहिले कोभिडको दोस्रो लहरले दैनिक धेरै संक्रमित भइरहेको र यो संक्रमण रोक्नलाई गोजमोमो महासचिव अनित थापाको पहलमा सबै वार्डहरूमा सेनिटाइज गर्ने कार्य गरिरहेको बताएका छन्। उनले आज विशेष रूपमा वार्ड नम्बर 9 को घर दैलोमा गएर सेनिटाइज गरिएको बताउँदै यहाँ महासचिव अनित थापाको निर्देशनमा कोभिड रोकथामको लागि कार्य गर्नलाई कमिटी पनि गठन गरिएको र उक्त कमिटीको नाम सहयोगको हात राखिएको बताएका छन्। उनले उक्त कमिटीसित कसैले पनि मिलेर कार्य गर्न सक्ने र सहयोग गर्न सक्ने बताएका छन्। जो 20 मे 2021 को दिनदेखिको दोस्रो चरणको कोभिडलाई लिएर हामीले वार्ड नम्बर 11, 12, 13, 15, 9 नम्बर वार्ड सबै वार्डमा हामीले सेनिटाइज गर्ने कार्यक्रम गरेका छौँ। यो कोभिडको समयमा दिनहुदिन कोभिड बढिरहेको छ। त्यसर्थ यसै विषयलाई लिएर हामी श्रीमान अनित थापाज्यूको पहलमा यस एउटा कमिटी गठन गरेको छ र यसरी नै आज हामी 11 नम्बर वार्ड हिजो मात्रै हामीले विभिन्न गाउँभित्र पसेर घर दैलो पुगेर हामीले सेनिटाइज गरे।
कोभिड पेसेन्टको घरमा गएर पनि सेनिटाइज गरे, त्यसको पनि हामीले तपाईँहरूको अगाडि राखिरहेको छु त्यो भिजुअलहरू। अनि यसरी नै आज हामीले वार्ड नम्बर 9 मा अनि भोलिको दिन हाम्रो वार्ड नम्बर 12 अनि 15 मा यो कार्यक्रम हुनेछ। र यसरी नै जुन प्रकारले खरसाङ नगरपालिकाद्वारा पनि यसरी सेनिटाइज गर्ने कार्यक्रमहरू भइरहेको छ र त्यो चाहिँ दोकानपाट सम्बन्ध मात्रै गरिँदैछ, टाउन बिचमा मात्रै गरिँदैछ र गाउँभित्र पसेर चाहिँ गर्नुको लागि हामीलाई श्रीमान अनित थापाज्यूले यो पहल उठाएर आज हामी गाउँतिर भित्रभित्र पसेर सेनिटाइज गर्ने कार्यक्रम गरिरहेको छु र आउने दिनहरूमा पनि यस्तो कोभिड पेसेन्टहरूलाई उहाँको तर्फबाट कसैको घरमा कोभिड पेसेन्ट भएको छ र उहाँहरू दैनिक हाजिरामा काम गर्नेहरू छ भने उहाँहरूको लागि खाद्य सामग्रीको पनि व्यवस्थाहरू यस्तो प्रकारले मिलाएको छ। तीव्र रूपमा बढ्दै गएको कोभिड-19 दोस्रो लहरको संक्रमण रोकथामको निम्ति सबै तहका मानिसहरूसितै गाउँ समाज, विभिन्न सङ्घ संस्था, राजनैतिक एवं अराजनैतिक सङ्गठन आदिले आफ्नो प्रकारले विशेष सतर्कता अपनाएर कार्य गरिरहेको देखिन्छ। यसै क्रममा एमआरसप डिलरले समेत आफ्नो सबै उपभोक्ताको स्वास्थ्यलाई ध्यानमा राखेर रासन वितरण गर्दै आइरहेका छन्। प्लुङदुङ ग्राम पञ्चायत अन्तर्गत 117 नम्बरको एमआरसपमा सामाजिक दूरीको पालन तथा ह्यान्ड सेनिटाइजरको प्रयोगलाई अनिवार्य गरिएको देखिएको छ। यसका साथै नो मास्क नो रासनको स्लोगन कार्यान्वयन गरिएको बताइएको छ। अर्कोतिर यस क्षेत्रमा आवश्यक सामग्रीको मूल्यमा कुनै बढोत्तरी नगरिएको स्थानीय मानिसहरूको भनाइरहेको छ। यहाँनिर अहिले गहुँ छ, तपाईँको 3 किलो गहुँ छ प्रति व्यक्तिलाई होइन, अन्त 2 किलो चामल छ है। हामी यस कोरोनाको महामारीमा है सोसियल डिस्टेन्स एकदम मेन्टेन गरेर हामीले यहाँ रासिन बाँडिरहेका छौँ होइन। अरू खासै त अब त्यही अहिले कोरोनाले गर्दाखेरि मेन्टेनमै छौँ। हामी यही भन्छौँ कि आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ होइन। अब यसमा चाहिँ अब जो नटेर्नेहरू हुन्छ उनीहरूलाई चाहिँ अब कानुनी एकदम कारवाही गर्नुपर्छ है। अन्त मास्क जो पनि आउनुहुन्छ यहाँनिर यहाँ लेखेको पनि छ नो मास्क नो रासिन होइन। अब त्यसमा चाहिँ अब सबैले बुझ्नु पर्यो अब यति बेलाको महामारीको टाइममा होइन। अब कोभिडको रोहिणी चिया बगान कोठीडाँडा गाउँ डिस्पेन्सरीमा रोहिणी चिया बगानका श्रमिक अनि रोहिणीवासीलाई भ्याक्सिन लगाउने कार्य गरिएको छ। यस क्याम्पमा सुकुना स्वास्थ्य विभागबाट राधा थापा पिएनएम, नम्रता बल लामा पिएनडब्ल्यू, जयसी थापा एचएसएलएफ, रेणु शर्मा एएनएम, स्वयमिल लेप्चा एएनएम, सञ्जा तामाङ एएनएम, विधान छेत्री एचए, दीपङ्कर छेत्री डिओ, रोहिणी आशाकर्मी सँगै नम्रता तामाङ, विनिता बमजन, जयन्ती शर्मा, देविका तामाङ, पेमा यल्मो, हेल्थ स्टाफ सुकुना अनि रोहिणी चिया बगानको स्वास्थ्य विभाग कर्मचारी अर्जुन राई, रेणु तामाङ र गार्डन बाबु थेबाबल सँगै रोहिणी चिया बगानका श्रमिकहरू उपस्थित रहेका थिए, जसमा जम्मा 200 श्रमिक अनि रोहिणीवासीले भ्याक्सिन लगाए भनी रोहिणी समाज सेवक सुन्दर राईले जानकारी दिएका छन्। र हाम्रा रोहिणी टी गार्डनमा कोभिडको जो एउटा भ्याक्सिन फर्स्ट डोज भ्याक्सिन लाउने क्रमहरू भइरहेछ। एबभ 45 एबभको उँभोको लागि चाहिँ हामीले भ्याक्सिन लाउने क्रमहरू हुँदैछ र यसै क्रममा हजुरहरूलाई जानकारी दिँदाखेरि बगानका टोटल रोहिणी बगानका टोटल मेरा वर्करहरूलाई र जुन पनि स्टाफहरू जति पनि मेरो गाउँघरका बुढापाकाहरूलाई सबैलाई नै एउटा के अरे भ्याक्सिन लाउने क्रमहरू भइरहेछ। यसै क्रममा हाम्रो सुकुना हेल्थ डिपार्टमेन्टले सुकुनाको हेल्थ डिपार्टले एकदमै धेरैभन्दा धेरै बिहानदेखि आएर त उहाँहरूले हेल्प गरिदिएकोमा धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ र आशा ग्रुपले पनि यहाँनिर धेरैबाट बिहानैबाट दिन हामीलाई यहाँ हेल्प दिइरहनु भएकोमा हामी आशा गरेको एकदम धन्यवाद दिन्छौँ र यसो गर्दा आजलाई हाम्रो अहिलेसम्ममा तपाईँको अहिले 2:30 बज्न आँट्यो। अहिलेसम्ममा तपाईँको एबभ 150को आसपास पुगिसक्यौँ र 200 जनाको हाम्रोमा दबाई आएको छ। 200 जनाको दबाई लाएर चाहिँ भ्याक्सिन लाएर चाहिँ हामी आज बिदाई गर्नेछौँ।
आज फेरि न्युज पेदोङको पहलमा राहत वितरण गरिएको छ। यसरी गत केही दिन अघिदेखि आफूहरूले गाउँघरका निम्न वर्गका मानिसहरूलाई राहत पुर्याइरहेको बताएका छन्। अहिलेको महामारीको समयमा यो नै समाजलाई सेवा पुर्याउने राम्रो विकल्प रहेको अनि यसैमा अघि बढेको उनीहरूले बताएका छन्। यस सेवा पुर्याउन आफूहरूलाई आर्थिक रूपमा सहयोग गर्ने, आफूहरूलाई थप ऊर्जा प्रदान गर्नेहरूप्रति न्युज पेदोङ कृतज्ञ रहेको बताएका छन्। र विशेष गरी भन्नुपर्ने के थियो भनेदेखिलाई हामीले अस्तिदेखि जुन चाहिँ इनिसिएटिभ लिएर जरुरतमन्दहरूलाई जो निडीहरू छ उहाँहरूलाई हामीले सहयोगहरू हामीले पुर्याइरहेको थियौँ। यो कार्यमा हामीले त्यो 6-7 परिवारलाई गरे पश्चात त्यसको बादमा हामीले आज पनि हामीले गरेको छौँ, हिजो पनि हामीले गऱ्यौँ र आज पनि गरेको छौँ। जसमा जुन परिवारमा हामीले लगभग 15 परिवारलाई हिजो आज गरेर गऱ्यौँ र जसमा चाहिँ हामीले हिजो र आज गरेर चाहिँ हामीले बस्तीमा परेका जो निडीहरू छ उहाँहरूलाई लिएर हामीले गरेको छौँ। र विशेष गरी यो कुराहरूमा हामीलाई धेरै हामीसँग जोडेर बस्नुहुने हाम्रो मित्रहरू, हाम्रो लागि सोच्नुहुने, साथै आफ्नो जग्गाको लागि, गाउँठाउँको लागि सोच्नुहुनेहरूले हामीलाई धेरै मद्दत गर्नुभएको छ, हेल्प गर्नुभएको छ र उहाँहरूलाई हामी थ्याङ्क यू भन्न चाहन्छौँ। र विशेष गरी मनिका विश्वकर्मा हुनुहुन्छ जो सिङ्गापुरमा हुनुहुन्छ, हालैमा उहाँ काम गर्नुहुँदैछ र उहाँले आफ्नो गाउँठाउँलाई भनेर हेल्प गर्नु भनेर हामीलाई उहाँले रकममा सहायता गर्नुभएको थियो। साथै हाम्रो पेदुङ बजारबाट नै हाम्रो एल्फ्रेड आइजक भोटिया हुनुहुन्छ, उहाँले पनि हामीलाई आर्थिक रूपले सहयोग गर्नुभएको छ। जुन सहयोगको कारणले गर्दाखेरि हामीले गाउँ बस्तीमा निडीहरूलाई हामीले गएर यो कुराहरू हामीले यो सहायताहरू पुर्याउन सकेको छौँ, यो रिलिफहरू पुर्याउन सकेको छौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।